नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरूसँग प्रस्तुत गर्दै आइरहेका छौँ। विशेष गरी काठमाडौँ महानगरपालिकाले महानगरवासीसँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न विकास निर्माणका काम गरेको छ, त्यसलाई यहाँहरूसँग प्रस्तुत गर्ने जमर्को कार्यक्रम हाम्रो काठमाडौँको हो। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 11 थापाथलीदेखि टेकु दोभानसम्म बागमती किनारालाई पर्यटक पदमार्गका रूपमा विकसित गर्ने लक्ष्य राखेको छ। यही लक्ष्य सँगसँगै बागमती सरसफाई घाट मठ मन्दिरको संरक्षण गर्ने अभियानमा पनि काठमाडौँ महानगरपालिका 11 नम्बर जुटिरहेको छ र महानगरपालिकाको वडा नम्बर 11 सम्बन्धित सरोकारवालासँग छलफल समेत गरेको प्रसङ्गबाट सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 थापाथली पुलदेखि टेकु दोभानसम्मको करिब 3 किलोमिटर क्षेत्रमा रहेका घाट संरक्षणको कार्य थालनी गर्ने भएको छ। स्थानीय जनप्रतिनिधि, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका प्रतिनिधि, बागमती नदी सरसफाई अभियन्ता तथा स्थानीय बुद्धिजीवी सहितको छलफलमा वडा कार्यालयले घाटको संरक्षण कार्य थालनी गर्ने बताएको छ। छलफल कार्यक्रममा बोल्नुहुँदै प्रदेशसभा सदस्य दिपेन्द्र श्रेष्ठले वास्तविक रूपमा बागमती सरसफाई अभियानलाई सार्थक बनाउन स्थानीय समुदाय तथा खोला छेउमा बस्ने मानिसलाई पनि सहभागी गराउनु पर्ने बताउनुभयो। यो बागमती सफाई अभियानमा, यो खोला सफाई अभियानमा हामी पनि छौँ है। भनिसकेपछि भोलि कसैले फोहोर फाल्दाखेरि ऊ पनि चाहिँ जिम्मेवार भएर खोल्ना फाल्नको लागि ऊ पनि अग्रसर भएर चाहिँ आउने परिस्थिति सिर्जना हुन्छ, किनकि त्यहाँ श्रमको आफ्नो अपनत्व पनि हुन्छ। त्यस कारण चाहिँ नि अब यसमा अधिकतम हामीले पहिलो कुरो चाहिँ नि यो सरकारी अभियानमा अहिले जो लागु भएको छ त्यो त सधैँ छ र अधिकतम चाहिँ नि हामीले चाहिँ मानिसहरू त्यो खोलाको छेउमा बसोबास गर्ने त्यहाँका नागरिकहरू, लोक सुधार समिति, स्थानीय निकायहरूलाई अहिले तपाईँहरूले एकदम राम्रो गर्नुभयो जनप्रतिनिधिहरूसँग, त्यस्तै विद्यार्थी पढ्ने भाइ बहिनीहरू लगायत सबैलाई एक चरण त्यसरी जानु त एकदम उपयुक्त हुन्छ। 3 किलोमिटरमा फैलिएको पशुपति आर्यघाटपछिको लामो घाटलाई पूर्ववत पुनस्थापना गर्नु वडाको प्रमुख प्राथमिकतामा रहेको र योजना समेत बनाइसकेकाले घाटसँग सम्बन्ध जोडिएका मठ मन्दिर, देवालयसँगै पार्क र हरियाली बनाउन वडाले चालु आर्थिक वर्षकै योजना राखेको जानकारी दिनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 11 अध्यक्ष हिरालाल तन्डुकार। अहिले हामीले चाहिँ यो बाइन क्लबसँग मिलेर खाली जग्गामा हामीले चाहिँ यो क्या फुटबल ग्राउन्ड भन्ने प्रस्ताव राखेछौँ। त्यसमा पहिलाको अध्यक्ष र अहिले हाम्रो अध्यक्ष र पहिलाको निर्देशकले पनि हुन्छ त्यही गर भनेर हामीले यसमा चाहिँ लाखौँ खर्च पनि गरिसक्यौँ, अहिले पनि हामी गर्दैछौँ। तर के गर्नु पऱ्यो भनेदेखि बागमतीले तिमीहरूलाई यो गर्न त भनेर अधिकार चाहिँ त्यो अधिकार त नदिउँ, हामीले चाहिँ त्यो भनेदेखि के भन्छ त्यसलाई दिएर चाहिँ हामी यसलाई सुधार्न चाहिँ जान्छौँ। स्थानीयवासी, जनप्रतिनिधि, सरोकारवाला निकाय सङ्घको सुझाव अनुसार काम गर्ने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष नरेन्द्र राज बस्नेतको भनाइरहेको थियो। यहाँ बसेर छलफल गरेर स्थानीय सरकार हामीका अधिकारीदेखि गरौँ, मेयर साहब, उमेर साहबहरू, डाक्टर सम्बन्धित अनुसारले चाहिँ व्यक्तित्वहरूसँग बसेर चाहिँ के गर्दा फेरि बागमती सभा सुरु गर्न सक्छ, हामी चाहिँ कसरी त्यसलाई चाहिँ सुव्यवस्थित गर्न सक्छौँ भन्ने किसिमको नमुना पनि प्रस्तुत गर्ने कुरा हामी जहिले पनि इतिहास हुन्छ। हामीले गर्नुपर्ने अधिकार चाहिँ छ अथवा हामीसँग भएको बजेट हामी सदुपयोग गर्नेछौँ र यहाँसँग बसेर छलफल गरेर चाहिँ के गर्नुपर्छ निकट भविष्यमा हामीसँग बसेर छलफल गर्नेछौँ। छलफल कार्यक्रममा सहभागीहरूले पर्यावरणसँगै वरपरका सम्पदा पनि संरक्षण गर्नुपर्ने सुझाव दिएका थिए। पाटन दरबार स्क्वायर जानुभयो तपाईँ त्यहाँ देख्नुहुन्छ, बेलुका बेलुका मानिसको खचाखच जाने ठाउँ नभएर हामी सबै सहरीकरण भइसक्यो तर निसासिएका छौँ, जाने ठाउँै छैन। नदीको किनार सैर गर्न पाइयो भनेदेखि चाहिँ नि मलाई लाग्दछ त्यसले चाहिँ नि हामीलाई सुरुवात दिन्छ। सागपुर माथि छ, बागमतीको जति जग्गा छ बागमतीको आफ्नो लाज खर्च हुनु पऱ्यो। एउटा थियो हाम्रो आफ्नो पुरातात्विक जुन सम्पदाहरू छ त्यसलाई संवर्धन र प्रवर्धन गर्न चाहिँ एकदमै जरुरी छ, किनभने पर्यटक वर्ष पनि आइरहेछ 2020। त्यस कारणले यसमा पनि सरकारले सम्बन्धित निकायले चाहिँ गर्नु धेरै चाहिँ हामी चाहिँ आग्रह गर्छौँ। हाम्रो चाहिँ यो सम्पदा क्षत विच्छेद भएको छ, स्पेसली गएको भूकम्पपछि
त्यस कारणले पर्यावरणको बारे मात्र हामी कुरा गर्नु हुन्न, यसको सँगसँगै हामीले स्पेसली यो बागमतीको यो क्षेत्रभित्रका हामीले हाम्रो सम्पदाभित्र हामीले सम्पदाको बारेमा नसोच्ने हो भने हामी अधुरो हुन्छ। प्राचीन महत्व बोकेको यस क्षेत्र अहिले भने मानव अतिक्रमणमा परेको छ। नदी किनाराको अतिक्रमण साथै मन्दिर परिसरमै मानिसहरू स्थायी आवास निर्माण गरी बसेका छन्। अहिले प्रदूषित नदीको पर्याय बनेको बागमती नदी पहिले राजा महाराजा सहित शासक वर्गहरूको शान्ति र आनन्द प्राप्तिको गन्तव्य थियो। चलचित्र घरहरूलाई मनोरञ्जन कर तिर्न आउने सम्बन्धी अत्यन्त जरुरी सूचना। काठमाडौँ महानगरपालिका अन्तर्गत रहेका चलचित्र घरहरूले प्रदेश नम्बर 3 को आर्थिक ऐन 2076 व्यवस्था गरे बमोजिम चलचित्र प्रदर्शन गर्दा प्रति टिकट बिक्रीमा मनोरञ्जन कर बापतको लिएको 5% हुने रकम प्रत्येक महिना समाप्त भएको मितिले 25 दिनभित्र काठमाडौँ महानगरपालिकामा बुझाउनु पर्ने व्यवस्था भएकोमा गत आर्थिक वर्ष 2075-76 मनोरञ्जन कर बापत दर्शकबाट लिएको रकम हालसम्म पनि स्थानीय सरकार काठमाडौँ महानगरपालिकालाई नबुझाएको हुँदा सम्बन्धित चलचित्र घरहरूले बिक्री गरेको टिकटको विवरण सहित काठमाडौँ महानगरपालिकाको राजस्व विभाग बबरमहलमा सम्पर्क गरी मनोरञ्जन कर बुझाउन हुन अनुरोध गरिन्छ। अन्यथा दर्शकहरूसँग मनोरञ्जन कर बापत असुली गरिसकेको रकम सम्बन्धित स्थानीय सरकारलाई नबुझाउने चलचित्र घरहरूलाई नियमानुसार कारवाही हुने बेहोरा समेत जानकारी गराइन्छ। काठमाडौँ महानगरपालिका राजस्व विभाग। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्रका धर्म संस्कृतिलाई पनि संरक्षण र जगेर्ना गर्दै आइरहेको छ। धर्म संस्कृतिमा हुने विभिन्न परम्परागत रूपमा गरिने कामलाई महानगरपालिकाले सहयोग पनि गर्दै आइरहेको छ, जुन स्थानीय सरकारको कर्तव्य र दायित्व पनि हो। यसै सन्दर्भमा कठिन दानको लागि पनि काठमाडौँ महानगरपालिकाले सहयोग गर्दै आइरहेको छ। आज र्याली सम्पन्न भएको छ, यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 19 चिबाख्यमा अवस्थित नमुना बुद्ध विहारले वडाव्यापी र्यालीको आयोजना गरेको छ। श्रद्धेय भिक्षु शारद इष्टवीरको वर्षवास सम्पन्न भएको अवसरमा विहारले र्यालीको आयोजना गरेको हो। यो बिहार करिब 20 वर्ष भयो बनाएको, होइन यो अब पुरा नभुनु बाँकी। जब यो भन्दै आउनुभयो उहाँ यो कठिन चिदान भनेर, यो अब यो बिहारको चाहिँ स्थायी दुःख हुन्छ, अब यसो अस्थायी जस्तो भइरहेछ। यो चि यो दान गरिसकेपछि यसलाई पनि यो त महत्त्व भयो। अब यो उहाँ यो हाम्रो अहिले भन्दै हुनुहुन्छ, उहाँ यहीँ बस्नुहुन्छ, अब उहाँ आएर यो पहिलो पटक भएको हो। अब वार्षिक अब केही दिनमा वार्षिक पनि हुन्छ। बुद्ध धर्ममा थेरवाद धर्म मान्नेहरूले विशेष गरी कार्तिक महिनामा कठिन दान कार्यक्रमको आयोजना गर्ने गरेका छन्। बिहारमा भिक्षुको वर्षवास पूर्ण भएको उपलक्ष्यमा कठिन चिवर दान गर्ने गरिएको छ। विभिन्न दाताहरूले तथा स्थानीयवासीहरूले सो अवसरमा कठिन दान गर्ने गरेका छन्। नमुना बुद्ध विहारमा आयोजित कठिन दान कार्यक्रममा 7 दाताहरू रहेको स्थानीयवासी रमेश मान मुनिकारले बताउनु भएको छ। र यो हाम्रो नमुना बुद्ध विहार शिवा बौद्ध समाजको अगुवाईमा यो बनिसकेपछि हामीले यो भन्टेलाई चाहिँ भन्टे यहाँ नभइरहेको बिहारमा भन्टे राखिसकेपछि यसपालि ठ्याक्कै यो वर्षावास पनि सकिएको। उहाँ भिक्षु श्रद्धेय भिक्षु शारद भन्टे हुनुहुन्छ, उहाँले यो बिहारमा आएर वर्षावास पूर्ण गर्नुभएको उपलक्ष्यमा हामीले यो चाहिँ शिव र कठिन दान पवित्र कठिन दानको यो प्रोग्राम आयोजना गरेको हो। र यसमा चाहिँ दाताहरू चाहिँ यो चाबैलको हुनुहुन्छ, उहाँहरू 7 हुनुहुन्छ र यो चाहिँ यो नगरपालिकाले पनि यो विभिन्न सहयोग गर्नुभएको छ र हामी स्थानीयवासी मिलेर यसको खास यो पवित्र जुन यो कठिन शिविर दान छ त्यो प्रोग्राम सफल हुन हामी टोलहरू बसेर सबै बसेर यो गरेको छ। र्यालीमा प्रतिनिधि सभाका सदस्य जीवनराम श्रेष्ठ, प्रदेश सांसद राजेश साक्य, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य, उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, वडा नम्बर 19 वडा अध्यक्ष शशीलाल श्रेष्ठ, नमुना बुद्ध विहार चिबाख्य समाजका सदस्यहरू तथा स्थानीयवासीहरूको सहभागिता रहेको थियो।
दर्शकबिन धर्म संस्कृति मठ मन्दिर र हाम्रा ऐतिहासिक सम्पदाहरु हाम्रा पहिचान हुन्। यसलाई जोगाउनु तपाईँ हामी सबैको कर्तव्य पनि हो। कुनै पनि देशको मौलिकता त्यस देशमा रहेका ऐतिहासिक मठ मन्दिर र धर्म संस्कृतिले नै गर्ने गर्दछन् र त्यसलाई चिनारी पनि गराउने गर्दछन्। प्रत्येक देशको आफ्नै एउटा चिनारी भए जस्तै काठमाडौँ महानगरपालिकाका धेरै चिनारी गर्ने यस्ता धर्म संस्कृति र मठ मन्दिर छन्। यसलाई जगेर्ना गर्नको लागि काठमाडौँ महानगरपालिका जुटिरहेको छ, संरक्षणमा लागिरहेको छ। यहाँहरूको हातेमालो र साथ सहयोग भयो भने यसलाई अझ विकसित गर्न सक्छ भन्ने प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।